नमस्कार तथा साहित्यिक अभिवादन सार्थक मजेरी टिभीमा तपाईलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम मनको मजेरीको आजको श्रृङ्खलामा कार्यक्रम निर्माता प्रकाश टण्डन, सम्पादन कक्षबाट शर्मिला बोगटीसँगै आवाजबाट भने म सानु प्रस्तुत भएकी छु। हामीले यस कार्यक्रममा दुःख सुख हाँसो रोदन लगायत मिलन बिछोडको घाउलाई आम दर्शक तथा श्रोतामाझ पुर्याउँदै दुखेको घाउमा मलम लगाउने जमर्को गर्दैछौँ। तपाईसँग रहेका मनभित्रको अन्तरङ्गलाई एक आपसमा सार्दै सहयात्री बन्ने प्रयत्न गर्दैछौँ। वेदनाको पोको फुकाउनको निमित्त आजको श्रृङ्खलामा रामेछापबाट सञ्जना तिवारीजीले प्रेषित गर्नुभएको मनभित्रको गाँठोलाई तपाईँसँग फुकाउँदैछु। सञ्जनाजीले जिन्दगीमा भोगेको व्यथा र समग्र रूपमा उहाँको अतीतप्रति तपाईँको धारणा कस्तो रहन्छ, कृपया कमेन्ट मार्फत प्रतिक्रिया दिन भने नभुल्नुहोला। अनि यस भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गर्न नभुल्नुहोला। सञ्जनाजीले प्रेषित गर्नुभएको मनको कथा सुरुवात गर्ने अनुमति चाहन्छु। दुःख सुख उकाली ओह्राली अनि उत्तर चढावले भरिएको जिन्दगीमा नसोचेकै धेरै भोग्नु पर्दो रहेछ। हुन त सोचे जस्तो कहाँ कसको पो हुन्छ, मेरो यो मनले चाहेको होस्। सामान्य परिवारमा जन्मेकी म दिनहरू बिताइरहेकै थिएँ। बिस्तारै चढ्दो उमेर र बढ्दो बालापनले कता कता आभास भिन्नै भइरहेको थियो। अब त कसैको साथ पाएँ भने जीवन अझै सरल बनाउँदै प्रगतिका पाइला अगाडि बढ्थे भनेर यसै सन्दर्भमा यो मनको मजेरीमा तिमीलाई रोजेँ, मैले हो तिमीलाई रोजेँ। तर म अभागीले सोचे जस्तो कहाँ हुन्थ्यो र? मलाई मेरै भाग्यले ठग्यो या तिमीले घात गर्यौ त्यो त म जान्दिनँ। तर यति जान्दछु कि तिमी मेरो साथमा रहन सकेनौ। अब त केवल एउटा सन्टा मात्रै बाँकी छ। ती दिनहरू सबै चरा जस्तै भुरुरु उडेर गए र मस्तिष्कको स्मृति एल्बममा केवल यादहरू बाँकी छन्। तिनै यादहरूका गुजुल्टाबाट मैले जिन्दगीको नयाँ बाटो खोज्ने प्रयास गर्दैछु। मेरो यो बाटो देख्छौ या देख्दैनौ त्यो त म आकलन गर्न सक्दिनँ। तर तिम्रो खुसी भने पक्कै भगवानसँग पुकार्नेछु। मन भकानिएको छ, सम्बोधन पनि कुन शब्दले गरौँ खोइ, कसरी के भनी कहाँबाट वेदना सुरुवात गरौँ। वास्तवमा भन्नुपर्दा अनौठो जिन्दगीको अनौठो यात्रामा दौडिरहेको छु म। शब्दहरू लेखिरहँदा मेरा हातहरू काँपिरहेका छन्, धड्कन धड्किरहेको छ अनि मस्तिष्कमा भावुकता र अन्योलता र विवस्थाले सताइरहेको छ। विक्षिप्त मनलाई सम्हाल्दै भत्किएका आशाहरूमा फेरि उकासो लगाउने प्रयास गर्दै शब्दहरू उकाल्दैछु। आशा छ स्वीकार गर्ने नै छौ। प्रिय मुटुको स्पन्दन, असीमित माया अनि अनगिन्ती सम्झनाका छालहरू केवल तिम्रो लागि। कस्तो सम्बन्ध थियो तिम्रो अनि मेरो? मलाई सानो चोट लाग्दा दुख्ने तिम्रो मन बदलियो आज। मेरो आँखा रसाउँदा ओभानो बनाइदिने तिम्रो हात मुट्ठी परेका छन् आज। तिम्रो मन खुसी अनि हर्ष र उल्लास हुँदा मेरो मनमा रोदन अनि पीडाको पहिरो जाने। कसरी सम्झौँ म यो सम्बन्धलाई? कसरी सम्झौँ म यो सम्बन्धलाई? के नाम दिउँ म यो साइनोलाई? हुन त तिमी मेरो साथमा छैनौ। तिमी मदेखि टाढा भए तापनि तिम्रा यादहरू अझै ताजै छन्। ती प्रेमिल पल मनको अन्तरकरणमा अडिग बनिरहेका छन्। प्रिय मेरो मनको मान्छे, तिमीलाई त मेरो याद पनि आउँदैन होला है? त्यो विगत जुन मेरो लागि अविस्मरणीय छ, मेरो जीवनको अन्त्यसम्म पनि यही मनमा नै रहनेछ। तर तिम्रो लागि त एक कागजको भिजेको पन्ना हो, सजिलै फालिदेऊ। कति सहजै बिर्स्यौ मलाई अनि खाएका ती कसमहरूलाई। ए सानो, याद छ तिमीलाई? भन्थ्यौ नि जिन्दगीमा जेसुकै होस्, जस्तो सुकै परिस्थिति आओस्, तिम्रो साथ कदापि छाड्दिन।
भन्थ्यौ तर आज के बाध्यता आयो त्यस्तो? के कुराले छेक्यो तिमीलाई मलाई साथ दिनमा? खै आफै अन्जान भएको छु। म तिमीलाई कहिल्यै सोध्ने छैन मलाई किन बिच बाटोमा अलपत्र पारिदियौ। यसरी नै रुहाउनु थियो त किन 2 दिन खुसीको आभास दियौ? आखिर किन? म त मरिसकेकी थिएँ। यसै मरेको मान्छे किन बाँच्ने साहस दियौ? जिन्दगी जिउने लोभ देखायौ। सायद सानो खोट ममा नै थियो होला र त छोड्यौ। सायद तिमीलाई पुग्ने माया दिन सकिन होला अनि तिमीले चाहे जति माया दिन सकिन होला। तिमीले चाहे जस्तो राम्री अनि पढे लेखेको जाने बुझेको पनि थिइन होला म है। र त मलाई सदाका लागि आँसुको तलाउमा डुबाएर गयौ। तर एउटा कुरा थाहा छ तिमीलाई, मैले केही नजाने पनि केही नबुझे पनि तिमीलाई माया गर्न भने जानेकी थिएँ। सायद तिमीले सोचेको भन्दा बढी माया दिन सक्थे र दिएकै पनि त थिएँ। अनि तिमीलाई राम्रोसँग बुझेको पनि थिएँ। अफसोस तिमीले नबुझे झैँ गरी पछि के लाग्यो र? सुन न ए मनभित्रको मान्छे, तिमीलाई त मलाई पुरा माया दिएर गयौ। तिमीले त मलाई पुरा माया दिएर गयौ। तर मलाई माफ गर है सानो, तिमीलाई पुग्ने माया दिनै सकिन। मेरो साथमा छैनौ त के भो, म तिम्रो खुसी हेर्दै भए पनि रहन सक्छु। सधैँ खुसी हुनु दुःखको छाया पनि नपरोस् अनि कहिल्यै मेरो अभावको महसुस नहोस्। भगवानले सबै खुसी तिम्रो भागमा पारुन्। भन्छन् मानव जातिको 7 जन्म हुन्छ रे। खास मेरो अर्को जन्म भयो भने खोट नभएको अनुहार देऊ भगवान अनि तिम्रो लायकको भएर जन्मिन पाऊँ। मेरो रहर सिसा सरी फुटेर चकनाचुर भए पनि तिमी सधैँ हाँसी खुसी रहनु, स्वर्ग जस्तो संसारमा राज गर्नु। यो जुनीमा यस्तै लेखेको रहेछ मेरो भागमा दुःखै दुःखको पहाड, तिम्रो भागमा खुसी नै खुसीको सागर। यही दुःखको पहाड थकाइले लखतरान हुँदै चढ्दैछु। थाहा छैन यात्रा कहाँ पुगेर टुङ्गिन्छ। थाहा छैन यात्रा कहाँ पुगेर टुङ्गिन्छ। यही यात्राको क्रममा थकाइ लाग्दा भेटेको एउटा चौतारी र त्यही चौतारीमा भेटेको यात्रीसँग दुःख बाँड्दा हलुका मन हुन्छ रे। त्यसैले त दुःख बाँडे सार्थक मझेरी टिभी परिवारलाई थोरै भए पनि मनको बोझ बिसाउन पाएको महसुस भएको छ। अन्तर मनदेखि धन्यवाद सार्थक मझेरी टिभी सम्पूर्ण परिवार अनि मेरो मनबाट उब्जिएका वेदना कर्णप्रिय आवाजमा वाचन गरिदिनु हुने सानो र कार्यक्रम मनको मझेरी प्रति धेरै आभारी छु। र अन्त्यमा यही भन्छु, अर्को जुनी तिमीले चाहे जस्तै सौन्दर्य भगवानले दिउन् र तिम्रो बन्न सकौँ। तिम्रो हातले खाली सिउँदो भर्न पाऊँ। चुरा पोते अनि रातो साडीमा सजिएर तिम्री बेहुली बनी जन्म घरबाट अन्मिएर तिम्रो घरको सङ्घार टेक्न पाऊँ। यो जुनीमा त पुरा हुन सकेन। भगवानसँग यही प्रार्थना गर्छु कि तिम्रो खुसी र तिमी सधैँ खुसी हुनु यो कामना। धेरै धेरै माया तिमीलाई अपरिचित मान्छे अन्जान। रामेछापबाट सञ्जना तिवारीजीले प्रेषित गर्नुभएको मनको कथा कार्यक्रम मनको मझेरी मार्फत मैले वाचन गरेर तपाईमाझ प्रस्तुत गरेँ। सञ्जनाजी, जीवनमा पाउनु मात्रै उपलब्धि पनि होइन, कुनै चिज गुमाएर पनि त्योभन्दा उत्कृष्ट पाउनु पनि उपलब्धि सम्झिनुपर्छ। मायामा पनि यस्तो चिज हो जुन गुमाएपछि महत्त्व धेरै बढ्छ, तर गुमेको चिजबाट पनि पाठ सिकेर जीवनलाई उपलब्धिमूलक बनाउनु पनि जसले छोड्यो उसको योगदान रहन्छ। तसर्थ मनलाई कमजोर होइन बलियो बनाउँदै उदाहरणीय जीवनको सृजना गर्दै हुनुहुन्छ। यहाँलाई अग्रिम शुभकामना म सानो लगायत सार्थक मझेरी टिभीको तर्फबाट। हवस् त दर्शकवृन्द, यतिन्जेल हामीलाई हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट मार्फत राख्नुहोला र सञ्जनाजीको लागि केही भन्नु छ भने पनि कमेन्ट मार्फत उल्लेख गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब र सेयर गर्न पनि नभुल्नुहोला र यदि तपाईसँग पनि यस्तै हाँसो रोदन अतीत वर्तमान र दुःख सुख छन् भने साटौँ र दुखेको मनलाई शान्त बनाऊ। कथा पठाउनको लागि ठेगाना इमेल sarthakmajuri@gmail.com अथवा फेसबुकमा प्रकाश टन्डन मिलनसार शर्मिला बोगटी र हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गरी कमेन्ट गर्न सक्नुहुनेछ। दोस्रो श्रृङ्खलामा भेट्ने बाचासहित कार्यक्रम निर्माता प्रकाश टन्डन, सम्पादन कक्षबाट शर्मिला बोगटीको साथमा, आवाजबाट भने म सानु ओझेल पर्न आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। एक दिन मेरो माया पक्कै पुरानो हुनेछ, मायासँगै सम्झना पनि पुरानै हुनेछन् तिम्रा लागि। तर एउटा कुराको ख्याल गर्नु, दुधिलाको रुखमा जोडी ढुकुर बसेको दृश्य कहिल्यै पुरानो हुने छैन होला। के तपाईसँग पनि यस्तै दुःख सुख, अतीत वर्तमान, मिलन बिछोड अनि जीवन भोगाइका जीवन कथा, प्रेम पत्र, लघु कथा, उपन्यास लगायत प्रेम बिछोडको घाउ छ? यदि त्यसो हो भने पठाउनुहोस् न। तपाईँमा रहेका मनको भावना, दुःख सुख एक आपसमा साटौँ र दुखेको घाउमा मलम लगाउने कोसिस गरौँ। तपाईको रचना हाम्रो वाचन सार्थक मझेरी टिभीको प्रस्तुतिमा कार्यक्रम मनको मझेरी मसानुको साथमा। कथा पठाउनको लागि ठेगाना इमेल sarthakmajeri@gmail.com यानी कि sarthakmajeri@gmail.com। फेसबुक प्रकाश टन्डन मिलनसार शर्मिला बोगटी अथवा हामीलाई ट्विटर, फेसबुक र युट्युबमा फलो गरी कमेन्ट गर्न पनि सक्नुहुनेछ। आउनुहोस् न, उकाली ओराली सुख दुःखले भरिएको जीवनको गोरेटोमा सँगै सहयात्रा गरौँ। कार्यक्रम मनको मझेरी।